नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। भारतबाट नेपालीहरू फर्किने क्रम ह्वात्तै बढ्यो। गौरी फन्टा र गड्डा चौकी नाकामा भिडभाड, बेलहिया नाकामा स्वास्थ्य जाँचमा कडाई। बाढीले पुरिएका संरचना पुनर्निर्माणमा सरकारले ध्यान नदिँदा मेलम्ची खानेपानी आयोजनामाथिको अन्यल कायमै। वैशाखमा पानी काठमाडौँ ल्याउन कठिन। दिक्तेल गाईघाट सडक अन्तर्गत फोक्सिङ टार स्थित सुनकोशी नदीमा 9 वर्ष अघि ठेक्का लागेको पक्की पुल अझै बनेन। समयमै काम नगर्ने ठेकेदारलाई नै दोस्रो पटक म्याद थप। र बचतकर्ताको 6 करोड भन्दा बढी रकम फिर्ता गर्न मुना बचत तथा ऋण सहकारी संस्थाको आनाकानी। आफूले जम्मा गरेको रकम माग्दा उल्टै धम्की दिएको बचतकर्ताको गुनासो। अब न्यूज विस्तारमा। भारतमा कोभिड संक्रमण तीव्र गतिमा फैलिएपछि स्वदेश फर्किने नेपालीको चाप बढेको छ। खास गरी लुम्बिनी र सुदूरपश्चिमका भारतसँग जोडिएका नाकामा नेपाल फर्किनेको लर्को छ। नेपालगञ्जको जमुनाहा नाका पनि दिनभर व्यस्त रह्यो। धनगढीको गौरीफन्टा र महेन्द्रनगरको गड्डा चौकीबाट बिहान र रातिको समयमा नेपालीहरू फर्किरहेका छन्। यसरी फर्किने नेपालीमा एन्टिजेन परीक्षण गर्दा धेरैमा संक्रमण देखिएको छ। भारतमा कोरोना संक्रमण व्यापक बनेपछि रोजगारी लगायत विभिन्न कामका लागि गएकाहरू लर्को लागेर फर्किरहेका छन्। यसरी फर्किनेमा कोरोना पोजिटिभ संक्रमण दर पनि बढेको छ। यहाँ लकडाउनको माहौल धेरै बढ्नेवाला छ भने चाहिँ सबै गोरखपुरको मान्छेहरूले त्यसकारणले तिमी गइहाल नेपालमा, पछि अब बौडर बन्द भयो भने चाहिँ साह्रो पर्छ तिमीहरूलाई। यो कोरोनाको समस्या र तपाईँको पछि तपाईँको फेरि यो कोरोनाले गर्दाखेरि तपाईँको यो इन्डियामा पनि लकडाउन भयो भनेपछि अनि खाना बस्नको समस्या होला भनेर अनि त्यही भएर हामी फर्क्यौँ। नाकामा एन्टिजेन परीक्षणका क्रममा केही दिन अघिसम्म 1-2 जना संक्रमित भेटिने गरेकोमा 2 दिन यता 30-40 जना भेटिने गरेका छन्। मंगलबार मात्रै 550 जनाको परीक्षण गर्दा 37 जनामा पोजिटिभ देखिएको छ। संक्रमण पुष्टि भएकाहरूलाई आइसोलेसन सेन्टरमा पठाउने गरिएको छ। एन्टिजेन टेस्ट गर्ने इन्डियाबाट आउने आप्रवासी मौसमी कामदारहरू आप्रवासीहरूलाई उहाँहरूलाई जाँच गर्दाखेरि चाहिँ अब यहाँ जाँच गर्छौँ। जाँच गर्दा यदि पोजिटिभ देखिनु भयो भने रामलीला मैदानको त्यहाँ रहेको हाम्रो बाल मन्दिरमा आइसोलेसन छ, नगरपालिकाले सञ्चालन गरेको, त्यहाँ आइसोलेसनमा पठाउँछौँ। एम्बुलेन्स चाहिँ आइएनएफले व्यवस्था गरिदिनु भन्छ, निःशुल्क एम्बुलेन्समा राखेर हामी पठाउने गर्छौँ। एन्टिजेन परीक्षणका क्रममा पोजिटिभ देखिने क्रम बढेपछि नेपाल भारत सीमा नाका जमुनाहामा थप कडाई गरिएको छ। भारतबाट हाल दैनिक 800-900 नेपाली र त्योभन्दा बढी भारतीय भित्रिने गरेका छन्। भारतबाट आउने नेपाली नागरिक जुन नागरिक भए पनि हामीले पहिला स्वास्थ्य सेवा गर्ने काम गर्छौँ। हजुर, सुरक्षाकर्मीले उसलाई सुरुमा यहाँ चाहिँ होल्ड गरेर राख्ने, त्यसपछि हेल्थ पुलिसमा लगेर त्यसको चाहिँ जाँच पडताल गर्ने। खासगरी अहिले एन्टिजेन टेस्ट गर्ने गरेका छौँ। एन्टिजेन टेस्ट गर्दा पोजिटिभ भेटिएका व्यक्तिहरूलाई होल्डिङ सेन्टर, आइसोलेसन र होल्डिङ सेन्टर, संस्थागत आइसोलेसन र हामीले बाल मन्दिरलाई अहिले महानगरपालिकाको तर्फबाट सञ्चालन गरेको छ, त्यहाँ लगेर। भारतबाट फर्किनेहरूको सीमा नाकामा एन्टिजेन परीक्षण गरेपछि पोजिटिभ भेटिएका सबैलाई आइसोलेसन सेन्टरमा राख्ने गरिएको छ। बाँके बाहेकका जिल्लाका बासिन्दा पोजिटिभ भेटिए तिनै तहसँग समन्वय गरेर पठाउने गरिएको बाँके प्रशासनले जनाएको छ। ग्यालेक्सी फोकेका लागि बाँकेको जमुनाहाबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट। भारतमा कोभिड संक्रमण बढेपछि रूपन्देहीको बेलहिया नाका हुँदै स्वदेश फर्किने नेपालीहरूको संख्या पनि बढेको छ। रूपन्देहीको बेलहिया नाकाबाट दैनिक 12 देखि 1300 नेपाली स्वदेश फर्किरहेका छन्। भारतमा कोरोना संक्रमण तीव्र गतिमा फैलिएपछि नेपाल भित्रिनेहरूको संख्या पनि बढेको हो। यससँगै सिमानामा स्वास्थ्य जाँचमा कडाई गरिएको छ। नाकामा नै एन्टिजेन परीक्षणको व्यवस्था मिलाइएको जनाइएको छ। कोभिड पोजिटिभ देखि आइसोलेसनमा राख्ने र शंका लागेमा क्वारेन्टिनमा राख्ने व्यवस्था मिलाइएको रूपन्देही प्रशासनले जनाएको छ। पहिलो र दोस्रो लहरका क्रममा नै व्यवस्थित होल्डिङ सेन्टर बनाउने भनिए पनि अहिलेसम्म त्यो निर्माण भएको छैन।
भारतमा कोभिड संक्रमण बढ्न थालेपछि दाङको नाका क्षेत्रमा पनि कडाई गरिएको छ। भारतबाट विभिन्न कामको सिलसिलामा दाङको कोइलावास नाका हुँदै नेपाल प्रवेश गर्ने र बाहिरिनेलाई स्वास्थ्य जाँचमा कडाई गरिएको हो। नाकाको प्रवेशद्वारमा मास्क अनिवार्य गरिएको छ। आउने जाने सबैको स्वास्थ्य अवस्थाबारे जानकारी लिने र लक्षण देखिए एन्टिजेन परीक्षण गर्ने गरिएको छ। यो स्वास्थ्यको सम्बन्धमा हाम्रा चाहिँ यो कोइलावास स्वास्थ्य चौकीबाट हाम्रो टिम छ चाहिँ अब स्वास्थ्यको टिम अब बिहान हामी 7 बजेदेखि साँझ 5 बजेसम्म सधैँ नियमित रूपले कुनै दिन पनि छोडेका छैनौँ। कोइलावास नाकाबाट भारतको तुलसीपुर, गेन्डा, दिल्ली लगायतका स्थानबाट पर्यटक बढी आउने गरेका छन्। त्यससँगै माघमा दाङको रिहार, घोराहीको बाराकुने र स्वर्गदारीमा स्नान गर्न ठूलो संख्यामा भारतीय पर्यटक आउने गर्छन्। भारतमा संक्रमण दर उच्च भएका बेला भारतीय नागरिकको बढ्दो आवागमन नियन्त्रण गर्न दुवै देशका सुरक्षा अधिकारी सचेत रहेको उनीहरूले बताएका छन्। सीमा क्षेत्रमा मास्क नलगाई आउने जो कोहीलाई सीमामा खटिएका सुरक्षाकर्मीले फर्काउने गरेका छन् भने आउने र जाने सबै यात्रुको यात्रा विवरण दर्ता गर्ने गरिएको छ। अब पालो सही कि गलतको। सही कि गलतमा आजको प्रश्न छ। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले तयार पारेको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयले फर्काइदिनु सही हो कि गलत? ग्यालेक्सी 4K को एपमा गएर यसको प्रश्नको उत्तर दिन सक्नुहुनेछ। तपाईहरूको मतको अन्तिम परिणाम आज ग्यालेक्सी न्यूज आवरमा प्रसारण गर्नेछौँ। प्रदेश न्यूज जारी छ, अहिलेलाई ब्रेक। अब बाँकी न्यूज। गत वर्ष आएको गेग्रान सहितको बाढीले पुरिएको संरचना पुनर्निर्माणमा सरकारले ध्यान नदिँदा मेलम्ची खानेपानी आयोजनामाथिको अन्यल कायमै छ। सरकारले आगामी वैशाखभित्र मेलम्चीको पानी पुनः काठमाडौँ उपत्यकावासीको धारामा खसाल्ने बताए पनि पुरिएका संरचनाको पुनर्निर्माणमा भने सम्बन्धित निकायको चासो गएको छैन। दोस्रो चरणको याङ्री र लार्केको काम समेत अलपत्र परेको छ। असार 1 गतेको बाढीका कारण फेरि अनिश्चित बनेको मेलम्ची खानेपानी आयोजना सञ्चालनमा सरकारको ध्यान गएको पाइन्न। दैनिक 17 करोड लिटर पानी काठमाडौँ लैजाने गरी सुरु भएको काम पूर्ण रूपमा सम्पन्न नहुँदै गेग्रानभित्र पुरिएको छ। हेलम्बु गाउँपालिकाले मेलम्ची खानेपानी आयोजनाको बाँध स्थलसम्म अस्थायी बाटो निर्माण गरी सञ्चालनमा ल्याए पनि अन्य कुनै काम सुरु हुन सकेको छैन, जसले वैशाखभित्र काठमाडौँका धारामा पुनः पानी खसाल्ने सरकारी योजना पूरा नहुने देखिन्छ। अब के बाँकी छ त? त्यहाँ सडक पुऱ्याएको छु हैन, गाउँपालिकाको उसमा त्यहाँ सडक पुऱ्याइसकेको छ। अब काठमाडौँमै बसेर पानी कहिले आउँछ भनेर उहाँहरू त्यो बस्नुभयो भने त त्यो कहिले पानी आफै हिँड्दैन हैन। तर तीव्र गतिमा यहाँ काम लाउने भने के चाहिँ बाँकी छ त? अहिले जुन मेन ठाउँको आस्था अहिले यो त्यो ठाउँमा थाहै हुँदैन। मैले बारम्बार भन्ने गरेको छु, त्यो ठाउँ तपाईँ के भन्छ नि, यो बारीले मात्रै होइन पछि पनि त फेरि त्यो ठाउँ अवरोध हुनसक्छ। त्यस कारण त्यो ठाउँ थाहै हुँदैन। थाहै इन्टेकको लागि अर्को ठाउँमा व्यवस्था गर्नुपर्छ। अहिले काठमाडौँवासीलाई पानी दिनको लागि अस्थायी मात्रै बनाउने, अस्थायी बनाउनलाई त्यो ठाउँको जुन 3 ठाउँको जुन पुरेको छ त्यो पुरेको हटाउने हो। टनलमा त केही अप्ठ्यारो भएको छैन र त्यो इमिडिएटली गर्ने हो भने त्यो सबै ठाउँमा त अब दुईटा डजर लाउने हो भने कति दिन लाग्ला त? 15 दिनभन्दा त बढी त लाग्दैन। आयोजनाको बाँधस्थलमा 15 मिटर अग्लो गेग्रान थुप्रिएको छ भने पानी नियन्त्रणका लागि बनाइएका संरचना बगरभित्र हराएका छन्। आयोजनाबाट प्रभावित स्थानीय तहसँग अहिलेसम्म समन्वय नभएको र आयोजना स्थलमा कुनै कामको सुरुवात नहुनुले पनि सरकारले तोकेको समयमै पानी काठमाडौँ जान्छ भन्ने विश्वास गर्न सकिने आधार छैन। नेपाल सरकारको तर्फबाट छिट्टै पानी आउँछ वा वैशाख जेठमा पानी आउँछ भन्ने कुरा छ। हामी यो विश्वास गर्न सक्ने अवस्थामा छैनौँ। त्यसैले अहिले पनि मेलम्ची खानेपानी आयोजनाले जति बेलासम्म चाहिँ मेलम्चीदेखि तिम्बुसम्मको सडकको कुरा मात्रै होइन, यहाँ जति यो नदीले बिगारेका छन् यसको बारेमा अहिले पनि मेलम्ची खानेपानी आयोजनाले कुनै सुनवाई गरेको छैन। हाम्रा कुरा स्थानीय तहका गाउँपालिका या नगरपालिकाहरू छन्, उनीहरूको कुरा पनि सुनेको छैन। उसले अहिलेसम्म पनि छलफल गरेको छैन। त्यसैले यो छिट्टै पानी जान्छ भन्ने कुरामा विश्वास गर्न सकिन्न।
असार 1 गतेकै बाढीका कारण मेलम्ची आयोजनाको दोस्रो चरणको याङ्ग्री लार्केको काम समेत अलपत्र अवस्थामा छ। याङ्ग्री खोला थुनिएर आएको बाढीले निर्माणाधीन पक्की पुल, सडक लगायत आयोजनाको मुहानस्थलसम्मको पहुँच मार्ग बगाएको छ भने निर्माण सामग्रीहरू बेवारसी अवस्थामा छन्। याङ्ग्री खोलाको बाढीले तटीय क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। यो मेलम्ची खानेपानीको विषयमा चाहिँ अहिले यो असार 1 गतिको जुन बाढी आयो, त्यो बाढी आइसकेपछि चाहिँ त्योभन्दा अगाडि चाहिँ यहाँ यो दोस्रो चरणको काम भइराखेको थियो, जस्तो मोटर बाटोको काम, त्यसपछि 3 पुलको काम, करिब 50% काम भइसकेको अवस्था थियो। तर असार 1 गतिको बाढीले चाहिँ तपाईँको मागलीदेखि यताको मोटर बाटो पनि छेदविच्छेद भएको। पृष्ठभूमिमा यहाँले देखिरहनु भएको यो सङ्गम स्थल याङ्ग्री र लार्के खोलाको हो, जुन यो मेलम्ची खानेपानी आयोजनाको दोस्रो चरण अन्तर्गत काठमाडौँ लाने भनिएको छ। गत असार 1 गते आएको याङ्ग्री खोलाको बाढीले यहाँका तटीय क्षेत्रमा ठुलो जनधनको क्षति पुर्याइरहेको छ। यसैले मेलम्ची खानेपानी आयोजना नै समयमा काठमाडौँ पुग्छ पुग्दैन भन्ने अनेकग्रस्त रहेको अवस्थामा दोस्रो चरणको खानेपानी आयोजना काठमाडौँ पुग्छ अहिले नै 5 वर्षभित्रमा भन्नलाई अझै कठिन छ। सागर खड्का, ग्यालेक्सी फोके, याङ्ग्री, सिन्धुपाल्चोक। सरकारले समयमै काम नगर्ने ठेकेदारलाई कारबाही गर्नुको सट्टा धमाधम म्याद थपिदिएर बेथितीलाई झनै प्रोत्साहित गरिरहेका धेरै उदाहरण छन्। दिक्तेल गाईघाट सडक खण्ड अन्तर्गत सुनकोशी नदीस्थित फोक्सिङ टारमा निर्माणाधीन मोटरेबल पक्की पुल यस्तै एउटा उदाहरण हो। 2069 सालमा ठेक्का लागेको यो पुल पटक पटक म्याद थप गरिए पनि निर्माणले गति लिएको छैन। खोटाङलाई पूर्वी तराईका जिल्लासँग जोड्ने छोटो दूरीको एकमात्र सडक हो सगरमाथा लोकमार्ग। त्यही लोकमार्ग अन्तर्गत पर्ने सुनकोशी नदीमा पुल निर्माण ठेक्का लागेको 9 वर्ष भयो, तर अझै बनेको छैन। पुल नबन्दा उदयपुर र खोटाङ बीचको दूरी कम हुन सकेको छैन। आउजाउ गर्न आदि इत्यादि सबै सामान ओरबेर गर्ने गाह्रो छ। अब चाहिँ 10 वर्षभन्दा अगाडिदेखि सुरु भएको पुल हो। अब ठेकेदारको समस्याले हो कि यहाँ चाहिँ आएका इन्चार्जको समस्याले हो, काम गर्न गाह्रो जस्तो विषयले काम गरिरहेछन्। बिस्तारै ढिला सुस्ती त्यस्तै भइरहेछ। अब के भन्नु, हामी त ठुलो असुविधा छ नि हामीलाई। अब खोटाङ र यो उदयपुर चाहिँ नजिक हुने भइसकेको थियो, तर पुलको केसले गर्दा अझै पनि टाढै जस्तो भइरहेछ। पुल निर्माण 6 वर्षमा सक्ने गरी गौरी पार्वती YPJVले 2069 चैत 23 गते ठेक्का सकारेको थियो। आर्क डिजाइनको 120 मिटर लामो यो पुल निर्माण गर्नुपर्ने समय 2075 चैत 20 मै सकियो। ठेकेदारले विभिन्न बहानाबाजी गरेपछि सरकारले 2077 पुस 13 सम्मका लागि पहिलो पटक म्याद थप्यो। यस बीचमा काम सुरु गरेको देखाउने बाहेक भौतिक प्रगतिको कुनै काम अघि बढेन। त्यसपछि कोरोनाको बहाना बनाएर 2078 असार 12 गतेसम्मका लागि दोस्रो पटकको म्याद थप भयो। थपेको म्याद सकिएको पनि 6 महिना बितिसक्यो, तर काम भने 2070 सालमा जुन अवस्थामा थियो अहिले पनि त्यस्तै छ। पुल नबन्दा खोटाङवासी बढी समस्यामा परेका छन्। त्यो पुल भइदिएको भए यहाँबाट हिँडाको बिरामी 2 घन्टामा पुर्याउनु पर्थ्यो भने त 6 घन्टा लाग्छ। त्यो पुलको कारणले मात्र एउटा पुल समस्या भनेको त्यही छ। खोटाङीहरूले स्वास्थ्यमा समस्या झेल्नु परेको छ, किनभने जति बिरामी हुन्छन् मान्छेहरू हेलिकप्टर मार्फत चाहिँ काठमाडौँ लानुपर्ने परिस्थिति छ। हाम्रोमा एम्बुलेन्स चलाउनलाई बाटोको समस्या छ, त्यो पुलकै असर हो पहिलो कुरा। दोस्रो कुरा, मान्छेको जीवनस्तर उकास्नका लागि खाद्यान्न लगायतका व्यापार व्यवसाय लगायतका कुराहरूमा चाहिँ समस्या छ। 19 करोड 60 लाखमा ठेक्का लागेको यो पुल पूर्वी क्षेत्र सेक्टर नम्बर 1 धरानले हेर्छ। विगतमा कोभिड र अन्य बहानामा पुल निर्माण ढिलाइ भएको र अहिले कामले गति लिएको कार्यालयका निमित्त प्रमुख नीतिश झा बताउँछन्। 45 दिनमा चाहिँ हामीले 8 बनाएर दिन्छौँ भनेर भनेको छ। त्यो 8 बनाइसकेपछि त त्यो 8 बनाउनको लागि स्पेसली लेबर चाहिन्छ हैन। त्यो 8 बनाइसकेपछि त्यो त तपाईँको काम फास्टै निस्किन्छ। भनेपछि भनौँ न यो तपाईँको असारमा सानसम्म 8 ब्रिज बन्ने हो, पुल चाहिँ भन्छ। सुनकोशीको पुल 2 जिल्लाकै समृद्धिको ढोका हो। तराईबाट व्यापारिक सामग्री लैजान र पहाडको प्राङ्गरिक उत्पादन तराईका बजार पुर्याउन यो पुल कोसेढुङ्गा साबित हुनेछ। तर पुल नबनेकै कारण वर्षको 6 महिना उक्त सडक खण्ड अवरुद्ध हुँदै आएको छ। ग्यालेक्सी फोकेका लागि उदयपुरबाट अभिमन्यु लामिछानेको रिपोर्ट।
चितवनको भरतपुरमा रहेको मुना बचत तथा ऋण सहकारी संस्थाले बचतकर्ताको रकम फिर्ता गर्न आनाकानी गरेको छ। संस्थामा रकम जम्मा गरेका बचतकर्ताले पटक पटक धाउँदा पनि पैसा नपाएको गुनासो गरेका छन्। आफूले जम्मा गरेको रकम माग्दा उल्टै धम्की दिने गरेको बचतकर्ताले बताएका छन्। भनौँ न घर परिवार आफ्नो बालबच्चा सबै पाल्ने हो सर, अनि यहाँ पैसा निकाल्न आउँदा त पैसै दिँदैन सर। आफूले बचत गरेको नि पैसा दैनिक बचत तपाईँ फोन गरेर आउनु भन्ने, घरि फोन गऱ्यो पैसा बाँडेकै छैन भन्ने गर्दा गर्दा यहाँ धाउँदा मोटरसाइकलको तेल खर्च हुने, गाडी खर्च हुने भइरहेछ। पैसा चाहिँ धेरै होइन थोरै पनि, अब बाँकी त थोरै छ धेरै छैन, त्यो पनि अब पाउँदै पाइँदैन। सहकारीका अध्यक्ष समीक तामाङले भने माघ 11 गतेबाट बचतकर्ताको पैसा फिर्ता गरिने बताएका छन्। सहकारीका संस्थापक अध्यक्ष श्रीराम कुइखेलले 3 वर्ष अघि 2 करोड 38 लाख घोटाला गरेकाले अहिलेसम्म समस्या परिरहेको उनको प्रश्नोक्ति छ। सहकारीले बचतकर्ताको 6 करोड भन्दा बढी रकम तिर्न बाँकी छ। 22 वर्षदेखि बन्द रहेको कञ्चनपुरको मजगाउँ विमानस्थल पुनः सञ्चालनमा आउने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले मजगाउँ विमानस्थलको स्तरोन्नति सम्बन्धी निर्माण कार्यको आज शिलान्यास गरेका हुन्। मन्त्री आलेले भविष्यलाई दृष्टिगत गरी हालको 1525 मिटरलाई विस्तार गरेर 2500 मिटर लामो धावन मार्ग बनाउनु पर्ने बताए। मजगाउँ विमानस्थलको स्तर वृद्धिका लागि निकुञ्जतर्फ जमिन अधिग्रहण गर्नुपर्ने उनको भनाइ छ। 2078 माघबाट काम सुरु गरी 2081 माघ 8 गतेसम्म विमानस्थल स्तरोन्नतिको काम सम्पन्न गरिसक्ने गरी कान्छाराम KS उमा एन्ड कम्पनी JV काठमाडौँसँग सम्झौता गरिएको छ। ग्यालेक्सी न्युज जारी छ। अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि अब बाँकी न्युज। नेपाल रेलवे कम्पनी लिमिटेड अन्तर्गत ज्यालादारीमा खटाउने भनिएका 151 जना कर्मचारीलाई बिना जानकारी हटाएर नयाँलाई नियुक्त गरिएको छ। पुरानालाई जानकारी नदिई नयाँ 55 जनालाई नियुक्त गरिएको हो। नियुक्त गरिएका नयाँलाई आजदेखि जनकपुर धाममा तालिम दिन थालिएपछि पुराना कर्मचारीले तालिम स्थलमै गएर विरोध जनाएका छन्। रेलवेका पुरानालाई हटाएर महाप्रबन्धक निरञ्जन झाले आफ्ना आसेपासेलाई नियुक्त गरेर तालिम दिनु गलत भएको पुरानाको गुनासो छ। उनीहरूले पुराना कर्मचारीलाई समायोजन गर्नुपर्ने माग गरेका छन्। उहाँ आएर सिधै एउटा विज्ञप्ति निकाल्नु भयो, न कुनै निर्णय गर्नुभयो न केही गर्नुभयो, सिधै भन्नुभयो तिमीहरू जाऊ हट, तिमीहरू इलिगल छौ। कसरी इलिगल भयो? हामीलाई न खबर छ न केही छ। अहिले तालिम दिइरहेछ गोप्य रूपमा, जोखिम नेपाल रेलवेको भवन प्रशस्त खाली छ तालिम दिने ठाउँमा, तर न कुनै सूचना छ, न कुनै विज्ञापन छ, न कुनै खबर छ। यहाँ आएर गोप्य रूपमा तालिम दिँदैछ। किन दिँदैछ? हामीलाई तालिम दियो, हामीलाई राख्नु पर्यो, या त लोकसेवाबाट कर्मचारी लिनु पर्यो, या त हामीले राख्नु पर्यो। अब हामीहरूले यहाँ शान्तिपूर्ण आन्दोलन गर्ने हो होइन, किनभने हामीले यो तालिम सबभन्दा पहिला रोक्नु पर्यो। यो कुन कारण कुन प्रावधानबाट यहाँ लिएको छ तालिम होइन, कसरी नियुक्त गरेको छ यिनीहरूलाई, त्यो हामीले खबर गर्नु पर्यो। त्यो एटलिस्ट हामीहरूलाई थाहा हुनु पर्यो क्या। सरकारले 88 लाख खर्च गरेर पुराना 151 कर्मचारीलाई तालिम दिएको थियो। महाप्रबन्धक निरञ्जन झाले भने भारत स्थित KRCL कम्पनीका ट्रेनर मार्फत नयाँ नियुक्त गरिएका कर्मचारीलाई तालिम दिएको बताएका छन्। कामै नगरी ज्यालादारीका कर्मचारीले ज्याला पाउने कानुनी प्रावधान नरहेकाले पुरानालाई हटाएको उनको दाबी छ। सञ्चालन गर्नका लागि कुनै पनि अवयवहरू, कुनै पनि त्यसका कम्पोनेन्ट्सहरू तयार नभएको अवस्थामा नेपाल रेलवे कम्पनीको नाममा तलब खुवाउनका लागि जुन कर्मचारी राखेका थियो त्यसलाई मैले आउने बित्तिकै बिदाई गरेको थिएँ। त्यति बेला कुनै निश्चितता थिएन र म आएको मितिदेखि मैले भनेका तत्त सम्पूर्ण काम पुरा गरेर मैले नियुक्ति गरेको छु। रेल सञ्चालनको टुङ्गो नलागेको भन्दै महाप्रबन्धक झाले भदौ 18 गते एक सूचना प्रकाशित गर्दै ज्यालादारीमा नियुक्त गरिएका कर्मचारीलाई हटाएका थिए। उनीहरूलाई तत्कालीन महाप्रबन्धक गुरुप्रसाद भट्टराईले नियुक्त गरेका थिए। कुनै समय मनोरञ्जनको एकमात्र माध्यम रहेको रङ्गमञ्च हिजो आज संरक्षणको पर्खाइमा छ। सिनेमाघर, टेलिभिजन सहितको पहुँच नपुगेको क्षेत्रमा एकमात्र विकल्पका रूपमा रहेको रङ्गमञ्च केही जिल्लामा भने रङ्गकर्मीहरूले बचाएर राखेका छन्। त्यसको ज्वलन्त उदाहरण हो सप्तरीको तिलाठी गाउँ, जहाँ अझै पनि स्थानीय कलाकारले रङ्गमञ्चमा जीवन भर्ने काम गर्छन्।
भारतसँग सिमाना जोडिएको तिलाठी गाउँ 10 गजा सीमा रक्षाको सङ्घर्षका कारण चर्चित छ। सरस्वती पूजन उत्सव एवं वसन्त पञ्चमी मेलाले पनि यो गाउँलाई छुट्टै परिचय दिलाएको छ। सरस्वती पूजा आउन अझै चान्चुन 1 महिना बाँकी छ, तर तिलाठीका युवाहरू नाटक तथा रङ्गमञ्चीय प्रस्तुतिको तयारीमा जुटिसकेका छन्। सरस्वती पूजाको पुनित अवसरमा नि परापूर्वकालदेखि सरस्वती पूजाको आयोजना मुख्य त्यहाँ हामी हाम्रो परिषद श्री सरस्वती सांस्कृतिक नाट्यकला परिषदद्वारा रात्रिकालीन ड्रामा मञ्चन गर्दै आएका छौँ। यो विगत 2001 सालदेखि स्थापना भएर त्यही लगभग 77-78 सालदेखि नै भइरहेछ। अनि त्यसको हामीहरू त्यही नाटक मञ्चनको आगजनीका घटना बढेपछि 1980 सालतिरबाट सुरु भएको सरस्वती पूजाको क्रम अहिलेसम्म जारी छ। 2001 सालदेखि त स्थानीयले सरस्वती सांस्कृतिक नाट्यकला परिषद नै गठन गरेर मैथिली तथा हिन्दी भाषाको नाटक मञ्चन गर्दै आएका छन्। 2036 सालबाट हरगौरी नाट्यकला परिषदले पनि नाटक लेखन, निर्देशन र प्रस्तुतिमा साथ दिँदै आएको छ। सरस्वती पूजाको अवसरमा तिलाठी गाउँमा मात्रै 4-5 वटा नाटक देखाइन्छ। इतिहासमा बितेका घटनाहरू, आगामी समयमा हुने परिवेशहरू, आउन सक्ने विभिन्न किसिमका घटनाहरूबाट सचेत गराउन रात्रिकालीन नाटकहरूद्वारा समाजलाई जनचेतना फैलाउने किसिमका क्रियाकलापहरू गरेर विद्यार्थीहरूको व्यक्तित्व विकासमा पूर्णतः योगदान चाहिँ यस माध्यमबाट दिइराख्ने परम्परा चलिआएको छ। जस्तोसुकै समय र परिवेशमा जारी रहने यो क्रमले तिलाठीको वास्तविकता प्रस्तुत गर्ने मात्र होइन, स्थानीयलाई मनोरञ्जन पनि दिँदै आएको छ। सामाजिक परिघटनाहरू नाटकका लागि प्रमुख कथा बन्ने गरेका छन्। नेपालको परिवेशमा, समाजमा बदलिदो परिस्थिति अनुसार जब चाहिँ यो राणाकालीन शासन पञ्चायती व्यवस्था अन्त भयो, त्यसपछि सामाजिक कुरीतिहरूमा हामी प्रवेश गर्यौँ र सामाजिक कुरीति अन्तर्गतमा चाहिँ भ्रष्टाचार, त्यसपछि दाइजो प्रथा, त्यसपछि तपाईँको यो सामाजिक कुरीतिहरूमा यो बोक्सा बोक्सीहरूको यस्ता नाटकहरू खेलेर हामीले समाजमा मनोरञ्जन दिनुका साथै चेतना दिने खालको चाहिँ नाटकहरू प्रस्तुत गर्थ्यौँ। झन्डै 100 वर्षदेखि निरन्तरता दिए पनि रङ्गमञ्चको संरक्षणमा भने स्थानीयदेखि केन्द्र सरकारसम्मको चासो नपुगेको गुनासो स्थानीयको छ। अब आउने पुस्ताले त्यति देखिरहेको छैनौँ हामीहरूले। अब यदि सरकार या राज्य सरकार यदि चासो देखाएन भने अब यो एउटा विश्व स्तरमा हेर्दाखेरि यो 7 दिनको सरस्वती पूजा मात्रै तिलाठीमा मात्रै हुन्छ। तर यदि यसलाई संरक्षण गरेन भने, राज्यले संरक्षण गरेन भने यो सायद बल्ल हुन्छ। सिनेमा, टेलिभिजन, मोबाइल र इन्टरनेटको बढ्दो प्रभावका बीच पनि ग्रामीण रङ्गमञ्चको क्रेज भावी पुस्तामा कायमै रहेको गतिलो उदाहरण हो तिलाठी। तर तत्काल संरक्षणका लागि उचित कदम नचाले इतिहास बोकेको ग्रामीण रङ्गमञ्च इतिहास बन्न समय लाग्दैन। ग्यालेक्सी फोकेका लागि सप्तरीबाट जितेन्द्र कुमार झाको रिपोर्ट। हम लोग सरलता से महिषासुर का दमन कर पाएंगे। अब हमें महिषासुर के नाश के लिए ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। भारतबाट नेपालीहरू फर्किने क्रम ह्वात्तै बढ्यो। गौरीफन्टा र गड्डा चौकी नाकामा भिडभाड, बेलहिया नाकामा स्वास्थ्य जाँचमा कडाई। बाढीले पुरिएका संरचना पुनर्निर्माणमा सरकारले ध्यान नदिँदा मेलम्ची खानेपानी आयोजनामाथिको अन्यल कायमै। वैशाखमा पानी काठमाडौँ ल्याउन कठिन। दिक्तेल गाईघाट सडक अन्तर्गत फोक्सिङ टार स्थित सुनकोशी नदीमा 9 वर्ष अघि ठेक्का लागेको पक्की पुल अझै बनेन। समयमै काम नगर्ने ठेकेदारलाई नै दोस्रो पटक म्याद थप। र बचतकर्ताको 6 करोड भन्दा बढी रकम फिर्ता गर्न मुना बचत तथा ऋण सहकारी संस्थाको आनाकानी। आफूले जम्मा गरेको रकम माग्दा उल्टै धम्की दिएको बचतकर्ताको गुनासो। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।